केले गर्छ मन्त्र पछाडि मन्त्र लेख्ने के गर्ने हजुर के थाहा अब यहाँ गुरु लेख्यो फोटो खिच्यो होइन अनि उता गएर फेरि यो गुरुले लेखेको साइन हानेको भनेर फेरि एकदम ठुलो हो भनेर भेज्ने चाहिँ पाइँदैन होइन होइन यो त किनिसकेको यो त उसले चाहिँ त्यस्तो भन्नु होइन उसले पाउनु गर्नु गुरु पहिला पनि गरेको होइन हुँदैन गुरु त्यसो चाहिँ भन्ने मिल्दैन अरे ए हस् हस् म भनिदिन्छु ए हस् त्यसो चाहिँ भन्ने पाइँदैन हस् म भन्छु अनि एकचोटि राख्ने नै गर्दैन Thank you.